आज माघ 16 गते मंगलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 15 अङ्कले बढेर नेप्से इन्डेक्स 2120 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि 5 अर्ब 54 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। नेप्से आज पनि करिब 14-15 अङ्कले बढेर नै गएको छ। कारोबार रकम एभरेज कारोबार रकम हाराहारीमा छ, धेरै नै सकारात्मक हो। 5.5 अर्बभन्दा बढीको कारोबार, मार्केट बढ्दै जाँदा फेरि पनि कारोबार रकम केही बढ्न खोजेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै मार्केट सार्प राइज भएको थियो। केही माथि पुगिसकेपछि थोरै केही साइडवेज बसेर फेरि पनि बजार आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गर्न पुगेको देखिन्छ। त्यसपश्चात भने मार्केट थोरै केही तलतिर घट्दो क्रममा देखिन्छ, तर ओभरअलमा चाहिँ ट्रेन्ड राम्रै छ। माथिबाट चाहिँ केही साइडवेज बसेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा के छ मार्केटको मुभ भनेर हेर्छ भने माथिल्लो लेभलमा पुगेर चाहिँ केही साइडवेज बसिरहेको छ। योभन्दा अघिल्लो पटकदेखि नै लगभग सेम प्याटर्न चाहिँ देखिन्छ। केही राइज हुने, माथि केही कन्सोलिडेट गर्ने, फेरि केही राइज हुने, फेरि कन्सोलिडेट गर्ने, यो टाइपको प्याटर्न चाहिँ देखिएको छ। ट्रेन्ड के छ भनेर हेर्छौँ भने जुन हिसाबले बजार चाहिँ यसरी डाउन ट्रेन्डको च्यानल बनाउँदै अगाडि तल झरिरहेको थियो, अहिले पछिल्लो समय एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि चाहिँ नेप्सेको मुभ चाहिँ पोजिटिभ देखिएको छ। अगाडिको हाईहरूलाई पार गर्दै मार्केट चाहिँ माथितिर लागिसकेको छ। 5 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अप ट्रेन्डको च्यानल देखेको छ, बुलिस च्यानल चाहिँ देखिन्छ, बुलिस ट्रेन्ड देखिन्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट भेरी पोजिटिभ छ र अहिले हामी हेर्छौँ नि जबसम्म 2100 भन्दा मार्केट माथि रहन्छ तबसम्म यो जुन अप ट्रेन्ड च्यानल छ यो चाहिँ कन्टिन्यू रहनेछ र मार्केट चाहिँ केही स्टिल माथितिर जान सक्ने पोसिबिलिटी नकार्न सकिँदैन। र अहिले हेरिरहँदाखेरि माथि गएर केही साइडवेज बसेको छ, केही मोमेन्टम मात्र लुज गरेको, तर डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट भइसकेको छ। मार्केट अझै पनि माथितिर जान सक्ने पोसिबिलिटी देखिन्छ। यो अझै पनि कन्फर्म भइसकेको अवस्था छैन। मार्केट तलबाट हेर्दा चाहिँ एउटा बढ्दो क्रममा चाहिँ रहेको हामी देख्न सक्छौँ। मार्केटको मुभ चाहिँ यो हिसाबले माथितिर गइरहेको अपसाइडको यात्रामा रहेको देखिन्छ। करेक्सनको अहिले कुनै इन्डिकेसन देखेको छैन। 2100 भन्दा माथिको मार्केट भेरी स्ट्रङ मोमेन्टम अपसाइडको लागि भनेर हामी कन्क्लुड गर्न सक्छौँ। र 15 मिनट्स टाइम फ्रेममा ओभरअल मुभ पोजिटिभ छ र अहिले पछिल्लो समय जुन हिसाबले मार्केट माथिबाट घट्दै आइरहेको थियो डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै, र यो अगाडिको हाईलाई पार गरेर मार्केट चाहिँ माथितिर लागेको छ र यसले चाहिँ मार्केट केही माथितिर जान सक्ने कुरालाई चाहिँ एउटा इन्डिकेट चाहिँ गरेको छ। र 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ चाहिँ अगाडिको हाईलाई पार गरेर माथितिर गएको हुनाले अहिले हामी करेन्टली हेर्दा चाहिँ जब बजार यसरी अगाडिको हाईलाई पार गरेर माथितिर प्रवेश गरिसकेको हुनाले आउने करेक्सन चाहिँ एउटा करेक्टिभ मुभमा छ। जुन तल फल हुन्छ त्यो एउटा चाहिँ करेक्टिभ मुभ नै हो, किनभने बजारले यो हाईलाई पार गरेर माथि गइसकेको छ। सो आउने मुभ चाहिँ एउटा पुल ब्याकको लागि, करेक्सनको लागि एउटा नर्मल करेक्सन हुन सक्ने र फेरि बजार चाहिँ केही तल आएर चाहिँ विशेष गरी 2100 भन्दा केही बिलो आएर 2090 देखि 2100 को लेभलमा आएर फेरि पनि बजार चाहिँ यसरी माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। अगाडिको हाईलाई पार गरेर माथितिर बजार चाहिँ लागिसकेको हुनाले यो तल आउने मुभ जति चाहिँ करेक्सन हुन सक्ने बुझ्न सकिन्छ। र यदि बजार तल आउने क्रममा यो लोमा स्टेबल हुँदैन, अगाडिको लो भन्दा माथिबाट फर्किन सक्दैन र यो लोलाई चाहिँ ब्रेक गर्न पुग्छ भने फेरि पनि यो चाहिँ फेक आउट हुने र बजार तलतिर जान सक्ने पोसिबिलिटी हुनसक्छ। अहिले तत्कालको लागि चाहिँ हामीले यो नर्मल करेक्सन, केही करेक्सन दिएर फेरि माथि नै जान्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। र यो ट्रेडको स्टप लस भनेको चाहिँ 2172 जुन 2072 जुन अगाडिको लो छ यो लो चाहिँ हुन आउँछ, त्यसरी हामीले बुझ्न सक्छौँ। र एउटा जानकारी राखौँ, यदि हजुरहरू एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने स्मार्ट मनी कन्सेप्ट
भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला 9863805867 यो नम्बरमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ साथै यदि हजुरहरू मेरो सल्लाहमा शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अब आवरली टाइम फ्रेममा जाउँ आवरली टाइम फ्रेममा नियमित रूपमा सधैँ नै शेयर गरेको कुरा आवरली टाइम फ्रेम मार्केट बुलिश स्ट्रक्चरमा भएको हुनाले अगाडिको हाईको दाजुमा हायर फर्मेसन गरेको छ करेक्सन फेरि अर्को नयाँ माथि हायर फेरि करेक्सन सो यो हिसाबले चाहिँ बजार अगाडि मुभ भइरहेको हुनाले फेरि पनि बजार चाहिँ माथितिर जाने र यो हाईलाई पार गर्न सक्ने पोसिबिलिटी हुन्छ कि भनेर हामीले यसरी चाहिँ हेर्न सक्छौँ सो फर्स्ट प्राइमेरी एनालाइसिस यो तरिकाले हेर्न सकिन्छ र अहिले बजार चाहिँ एउटा राम्रो भ्यालिड करेक्सन दिएर चाहिँ फेरि माथितिर चाहिँ जान खोजेको प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ मार्केटले करेक्सन सकिएको इन्डिकेसन दिइसकेको छ र अब मार्केट चाहिँ केही माथितिर जान सक्ने बुझ्न सकिन्छ तर यदि माथि जाने क्रममा बजारले ओके माथि जान्छ केही नर्मल करेक्सन दिन्छ जबसम्म यो लो 2072 लो ब्रेक हुँदैन तबसम्म वी क्यान एक्सपेक्ट माथि नै जान सक्छ भनेर तर यदि अबको दिनमा चाहिँ मार्केट यदि तल आउने क्रममा अहिलेको जुन लो चाहिँ ब्रेक गरेर जुन लो बनाएर मार्केट माथि गएको छ अब यो भन्दा तलतिर चाहिँ बजार लाग्छ भने बजार चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ बढ्न सक्छ भनेर हामीले हेर्न सक्छौँ अहिले चाहिँ मार्केटको मुभ चाहिँ फाइन देखेको छ एउटा करेक्सन सकाएर चाहिँ फेरि माथितिर जान खोजेको यो टाइपको मुभमा चाहिँ हामी देख्न सक्छौँ यो मुभ चाहिँ रनिङ फेजमा छ भनेर हेर्न सकिन्छ र डेली टाइम फ्रेम डेली टाइम फ्रेममा बजारको मुभ हेर्छौँ भने यसरी अगाडि बढेको बजार चाहिँ यसरी तेज बढेको बजार एउटा हाई पोइन्ट क्रिएट गरेर तल आएर एउटा करेक्सन दिएर चाहिँ फेरि माथितिर यसरी जान खोजेको हो कि भन्ने हिसाबले हेर्न सकिन्छ र तलबाट हामीले क्यान्डल टु क्यान्डल एनालाइसिस गर्छौँ भने यो तलबाट जुन हिसाबले मार्केट घटिरहेको थियो एउटा रिभर्सलको क्यान्डल बनिसकेपछि चाहिँ त्यो क्यान्डल चाहिँ भ्यालिड हुँदै माथितिर नै गइरहेको छ र यसरी तेज घटिरहेको बजारमा एउटा लो चाहिँ कन्फर्म भएको छ डेली टाइम फ्रेममा नै यो एउटा लो चाहिँ कन्फर्म भएको छ करेक्सन कम्पिटिसन भएको इन्डिकेसन चाहिँ डेली टाइम फ्रेममै यसले दिएको छ सो अब बजारको लागि चाहिँ विशेष मुभ चाहिँ अब हुनसक्छ विशेष कुरा अब हामीले चाहिँ याद गर्नुपर्ने कुराहरू अब चाहिँ हुन्छ जस्तै यसरी तेज घटिरहेको बजार घट्ने क्रममा चाहिँ ब्रेक लागेको रूपमा अब यो विश्लेषण गर्न सकिन्छ सो अब बजार आइदर यो हाईलाई पार गर्दै माथितिर जानु पर्यो अथवा यो पुनः माथि जाने क्रममा यदि यो हाईलाई पार गर्न सक्दैन विशेष गरी 2130 देखि 2125 देखिबाट 2160 को लेभलबाट चाहिँ यदि बजार माथितिर जाँदैन र तल फल हुन्छ भने चाहिँ यो बजार चाहिँ केही अलिकति ठुलो फल हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ किनभने एउटा चाहिँ अन्तिम यो सेल जानुभन्दा अगाडिको लास्ट एउटा मोमेन्टम चाहिँ गएको हुन सक्ने यो सेलिङ अपर्च्युनिटीको लागि गएको हुन सक्ने बुझ्न पर्ने हुन्छ अहिलेसम्म हेर्दा चाहिँ तल आयो करेक्सन सकाएर फेरि माथितिर जान खोजेको प्याटर्नमा चाहिँ देख्न सकिन्छ अब यो भनिरहँदाखेरि कन्क्लुजन चाहिँ के होला त भन्ने सन्दर्भमा जुन हिसाबले हामीले हेरेका छौँ ओभरअलमा चाहिँ 2200बाट पटक पटक प्राइस रिजेक्सन भएको छ यो पटक पनि प्राइस माथिबाट रिजेक्सन भएर तल आइरहेको हुनाले यो गएको मुभ चाहिँ यो हाईलाई ब्रेक नगर्न सक्छ भन्ने चाहिँ पहिलो रूपमा हेर्नु पर्यो मोर देन 50% अफ द चान्स चाहिँ यो हाईलाई ब्रेक नगरिकन यहाँबाट तलतिर जान सक्छ भनेर हेर्न सकिन्छ सो त्यो एउटा एनालाइसिस तर बजारले अर्को कुरा यो पटक पटक एउटै लेभलमा चाहिँ मार्केटले धेरै पटक चाहिँ टच गरिसकेको छ सो यो 2200 को लेभल चाहिँ धेरै नै कमजोर भइसकेको छ जसले गर्दाखेरि अब बजार माथितिर जाँदाखेरि यो हाईमा चाहिँ रेजिस्टेन्स फेस गर्न सक्दैन भनेर हामीले केही अर्को नेक्स्ट स्टेपमा चाहिँ त्यो एनालाइसिस गर्न सक्छौँ र अहिले करेन्ट सिनारियोमा चाहिँ बजारले एउटा भ्यालिड करेक्सन दिएर माथितिर जान खोजेको छ आवरली टाइम 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेम हेर्दा मार्केटको स्ट्रक्चर चाहिँ क्लियर बुलिस नै देखेको छ 5 र 15 मा चाहिँ मार्केट स्ट्रक्चर बुलिस देखेको छ यसले चाहिँ अब आवरली टाइम फ्रेमलाई पनि मोडिफाई गर्दै पुनः डेली टाइम फ्रेममा मोडिफाई गर्दै लग्यो भने चाहिँ बजार माथितिर जाने चाहिँ निश्चित हुन सक्छ सो अब हेरौँ मार्केट चाहिँ कुन हिसाबले अगाडि बढ्छ त्यो कुरा हेर्न चाहिँ एकदम जरुरी छ सो यो 2130 देखि 2160 को चाहिँ लेभल अलिकति स्ट्रङ हो यो लेभलबाट कस्तो मुभ गर्छ त्यो चाहिँ हेर्न जरुरी छ यो तरिकाले यदि तल आएर मार्केट माथितिर लाग्छ भने यो चाहिँ अलिकति बढी प्रभावकारी हुन्छ 15 मिनट्स टाइम फ्रेमको चार्ट हेर्दाखेरि हैन बजार यहीँबाट चाहिँ फेरि पनि तेज यहीँबाट माथितिर गएर एउटा चाहिँ फेरि यही लेभलमा चाहिँ एउटै मुभमा चाहिँ माथितिर लाग्छ भने फेरि माथि पुगेको बजार यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ सो कुन हिसाबले मार्केट मुभ हुन्छ प्रिफरेबल बढी चाहिँ हामी त्यो एउटा राम्रो सेटअप बनाएर अगाडि बढ्यो भने जस्तै अघि हामीले स्ट्रक्चर कोरेको जस्तो यो हिसाबले चाहिँ मार्केट अगाडि बढ्यो भने त्यो चाहिँ राम्रो हुन्छ अब बजार कता मुभ हुन्छ हामीले त्यो अनुसारको सेटअप चाहिँ बनाउनु पर्ने हुन्छ
ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ, उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।